नमस्कार, म चाङजिन हुँ। मानिसहरूले हामीमाथि विपत्ति आइरहेको महसुस गरेका छन् र प्रभु बादलमा आउनुहुनेछ भनी अपेक्षा गर्नेहरू उत्सुकता साथ पर्खिरहेका छन्। वर्षौंपछि पनि तिनीहरूले उहाँलाई देख्नै बाँकी छ। बरु तिनीहरूले पूर्वीय ज्योतिले सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्यायको कार्यको गवाही दिइरहेको देख्छन्। यो तिनीहरूको लागि खिन्नता हो। तिनीहरूले उठाइ लगिने र प्रभुसँग भेट्ने आशा गरेका थिए र उहाँले न्यायको काम गर्नुहुन्छ भन्ने अपेक्षा गरेका थिएनन्। तिनीहरू यो कुरा स्वीकार्न चाहँदैनन्। धेरैले धार्मिक संसारका ख्रिस्ट विरोधी शक्तिलाई पछ्याएर परमेश्वरको कार्यलाई आलोचना गरिरहेका छन्। तिनीहरू सोध्छन्, हाम्रो पाप क्षमा भएको छ, त्यसैले हामीलाई परमेश्वरको न्यायको खाँचो छैन। प्रभुले उहाँको राज्यमा लैजानुहुने पर्खाइमा छौं, जहाँ हामीले उहाँको आशिषको आनन्द लिनेछौं। साँचो मार्ग खोज्न अनिच्छुक तिनीहरू आफ्ना धारणाहरूमा अडिग छन्, जसले गर्दा तिनीहरूले प्रभुलाई अझै स्वागत गरेका छैनन् र विपत्तिहरूमा परेका छन्। यसले प्रभुको यो वचनलाई पूरा गर्छ, किनकि जोसँग छ उसलाई दिइनेछ र उसँग प्रशस्त हुनेछ, तर जोसँग छैन ऊबाट उसँग भएको पनि खोसिनेछ। अनि तिमीहरू त्यो बेकारको नोकरलाई बाह्य अन्धकारमा फाल्देऊ, त्यहाँ दारा किटाई र रुवाबासी हुनेछ। तर सत्यतालाई प्रेम गर्नेले जब सर्वशक्तिमान परमेश्वरका वचनहरू पढे, तिनीहरूले ती वचनहरूको शक्ति, अख्तियार र सत्यता देखे। तिनीहरूले परमेश्वरको आवाज चिने र धारणामा अड्किरहेनन्, बरु साँचो मार्ग अनुसन्धान गरिरहे। तिनीहरूका पहिलो प्रश्नहरू थिए, परमेश्वरबाट तिनीहरूका पाप क्षमा गरिएपछि पनि उहाँले किन अझै न्यायको काम गर्नु आवश्यक छ र आखिरी दिनहरूमा उहाँले कसरी मानव जातिलाई शुद्ध र मुक्त गर्नुहुन्छ? यी दुई प्रश्नहरू साँचो मार्ग खोजिरहेका प्रत्येकले बुझ्नै पर्ने महत्त्वपूर्ण प्रश्नहरू हुन्। परमेश्वरले किन आखिरी दिनहरूको न्यायको काम गर्नु आवश्यक छ भन्नेबाट सुरु गरौँ। धार्मिक मानिसहरूको लागि यो अन्योलपूर्ण छ। तिनीहरू सोध्छन्, प्रभुले हाम्रो पाप क्षमा गरिसक्नु भएको छ, त्यसैले हामीलाई सिधै स्वर्गको राज्यमा लगिनेछ र हामीलाई परमेश्वरको न्यायको खाँचो छैन। यो निकै ठुलो गल्ती हो। प्रभुले मानिसका पाप क्षमा गर्नुभएको कुरा साँचो हो, तर के त्यो पाप क्षमाको अर्थ हाम्रो शुद्धिकरण भएको भन्ने हो? के हामीले परमेश्वरप्रति साँचो समर्पणता हासिल गरेका छौं भन्ने हो? होइन। हामी सबैले त्यो तथ्य देखेका छौं। हाम्रा पापहरू क्षमा भए तापनि विश्वासीहरू दिउँसो पाप गर्ने अनि राति स्वीकार्ने गर्दै पाप गर्ने र स्वीकार्ने चक्रमा जिइरहेका छन्। यसरी तिनीहरूले प्रभुका आज्ञा पालन गर्ने प्रयासमा असफल भइरहेका, प्रभुलाई प्रेम गर्न र समर्पित हुन प्रयास गरिरहेका, असल कामको संकल्प गरे पनि अझै पाप गरिरहेका, आफूलाई सुधार्न जति परिश्रम गरे पनि असफल भइरहेका छन्। धेरैलाई देह अत्यन्तै भ्रष्ट छ र पापमा जिउनु अत्यन्तै पीडादायी छ भन्ने लाग्छ। त्यसैले किन मानिसहरूले आफूलाई पापबाट अलग गर्न सक्दैनन्? किन हामी पाप नगरिकन बस्न सक्दैनौं? यो मानिसको पापमय प्रकृति र शैतानी स्वभावले गर्दा हो। यी मानिसका पापका जड हुन्। त्यसलाई नउखालिकन हामी कहिल्यै मुक्त हुन सक्दैनौं। तर हामी परमेश्वरलाई इन्कार गरिरहेका र उहाँप्रति शत्रुवत बनिरहेका हुनेछौं। फरिसीहरूबारे विचार गर्नुहोस्, जसले पुस्तौंसम्म विश्वास गरेका थिए र पाप बलि चढाइरहन्थे। जब यहोवा परमेश्वर प्रभु येशूको रूपमा देहधारी हुनुभयो र धेरै सत्यताहरू भन्नुभयो, तब तिनीहरूले प्रभु येशूलाई यहोवा परमेश्वरको अवतारमा चिनेनन्, बरु उहाँलाई दोष दिए, आलोचना गरे अनि क्रुसमा समेत टाँगे। समस्या के थियो?
आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्नुभएको छ र पनि किन धार्मिक मानिसहरूले यसलाई हेर्न समेत मान्दैनन्? तर पागल चाहिँ उहाँलाई दोष दिन्छन् अनि फेरि परमेश्वरलाई क्रुसमा टाग्ने अठोट गर्छन्। यो सबैको अर्थ के हो? यसले स्पष्ट के देखाउँछ भने मानिसहरूका पाप क्षमा गरिए पनि अझै आफ्नो शैतानी प्रकृतिद्वारा शासित छन् र कुनै पनि समयमा परमेश्वरको विरोध गर्न सक्छन्। मानव जातिको पापी प्रकृति पाप कर्मसँग मात्रै सम्बन्धित छैन। यो यति गम्भीर छ कि तिनीहरूले सत्यता व्यक्त गर्नुहुने ख्रीष्टलाई क्रुसमा टाँगेर सत्यता र परमेश्वरको विरुद्धमा रहँदै उहाँको शत्रु बन्न तयार हुन्छन्। परमेश्वर विरुद्ध रहने भ्रष्ट मानिस कसरी उहाँको राज्यको योग्य हुन सक्छन्? परमेश्वर धर्मी हुनुहुन्छ र उहाँको स्वभाव उल्लङ्घन गर्न सकिन्न। पाप क्षमा पाएकाहरूलाई न्यायको कामद्वारा धोइएन, तर पाप गरिरहे भने तिनीहरू कहिले परमेश्वरको राज्यको योग्य हुने छैनन्। यसले प्रभु येशूका यी वचनहरू पूरा गर्छ। मलाई प्रभु प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर ऊ प्रवेश गर्नेछ जसले मेरो पिताको इच्छालाई पूरा गर्छ जो स्वर्गमा हुनुहुन्छ। साँचो साँचो म तिमीलाई भन्छु, पाप गर्ने जो कोही पापको दास हो, अनि दास घरमा सदा सर्वदा बस्दैन, तर पुत्र चाहिँ सदा सर्वदा बस्छ। हिब्रू 12:14 पनि भनिएको छ, पवित्रता बिना कुनै मानिसले प्रभुलाई देख्ने छैन। त्यसैले छुटकाराको कामको बेला प्रभु येशूले फेरि आउनेछु भनी धेरै पटक भन्नुभयो। त्यसो भए उहाँ किन आउनुभएको हो? उहाँ मानव जातिलाई पापबाट पूर्ण मुक्ति दिन, सत्यताहरू व्यक्त गर्न र न्यायको काम गर्न आउनुभएको हो, ताकि हामी परमेश्वरमा समर्पित हुने र उहाँको आराधना गर्ने मानिस बन्न सकौं। अनि उहाँले हामीलाई सुन्दर गन्तव्यमा लैजानुहुनेछ। प्रभु येशूले अगमवाणी गर्नुभए जस्तै, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। अनि यदि कुनै मानिसले मेरो वचन सुन्छ र पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारलाई न्याय गर्न होइन तर बचाउन आएँ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। हामी देख्न सक्छौं परमेश्वरले पहिले नै आखिरी दिनहरूमा न्यायको काम गर्ने योजना बनाउनुभयो र पूर्ण मुक्ति पाउन भ्रष्ट मानव जातिलाई चाहिने यही हो। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त र न्यायको काम गरिरहनु भएको छ। उहाँ परमेश्वरका चुनिएका मानिसहरूलाई सत्यतामा प्रवेश गराउन आउनुभएका सत्यताका आत्मा हुनुहुन्छ। यसले पूर्णतया प्रभु येशूका अगमवाणीहरू पूरा गर्छ। आखिरी दिनहरूमा परमेश्वरले किन न्यायको काम गर्नुपर्छ भन्ने स्पष्टताको लागि अब सर्वशक्तिमान परमेश्वरका केही वचन पढौं। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, येशूले मानिसको माझमा धेरै काम गर्नु भए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बनेर मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। मानिसलाई छुटकारा दिनुभन्दा अघि शैतानका धेरैवटा विषयहरू ऊभित्रै रोपिएको हुन्छ
र हजारौं वर्षसम्म शैतानद्वारा भ्रष्ट पारिएपछि ऊभित्र एउटा स्थापित प्रकृति हुन्छ जसले परमेश्वरको विरोध गर्छ। यसकारण जब मानिसलाई छुटकारा दिइएको हुन्छ त्यो ठूलो मूल्य तिरेर मानिसलाई छुटाइएको घटनाभन्दा अरू केही हुँदैन, तर ऊ भित्रको विषाक्त प्रकृति हटेको हुँदैन। अशुद्ध भएको मानिस परमेश्वरको सेवाको योग्य हुनुभन्दा अघि परिवर्तनको प्रक्रियाबाट भएर जानुपर्छ। न्याय र सजायको यस कार्यको माध्यमबाट मानिसले आफै भित्र भएको फोहोर र भ्रष्टाचारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन हुन र शुद्ध हुन सक्षम हुनेछ। यसरी मात्र मानिस परमेश्वरको सिंहासनको अघि फर्केर आउनुको योग्य हुन सक्छ, किनकि मानिसलाई छुटकारा दिइएको र उसका पापहरू क्षमा गरिएको हुन सक्छ, तर त्यसलाई परमेश्वरले मानिसका अपराधहरू सम्झनुहुन्न र मानिससँग उसको अपराध अनुसार व्यवहार गर्नुहुन्न भनेर मात्र मान्न सकिन्छ। तापनि जब मासुको शरीरमा जिउने मानिस पापबाट छुटाइएको हुँदैन, उसले पापै मात्र गरिरहन सक्छ। यसरी अटुट रूपमा आफ्नो भ्रष्ट शैतानिक स्वभाव प्रकट गर्छ। यो मानिसले जिउने जीवन हो जहाँ पाप गर्ने र क्षमा गरिने चक्र निरन्तर चलिरहन्छ। अधिकांश मानव जातिले दिनमा पाप गर्छन् र साँझमा मात्र त्यो स्वीकार गर्छन्। यसरी पापको बलि मानिसका लागि सदा सर्वदा प्रभावकारी भए पनि त्यसले मानिसलाई पापबाट बचाउन सक्दैन। मुक्तिको काम आधा मात्र सम्पन्न भएको छ, किनकि मानिसमा अझै पनि भ्रष्ट स्वभाव छ। आफ्ना पापहरू थाहा पाउनु मानिसको निम्ति सजिलो छैन। उसले गहिरो जरा गाडेको आफ्नो प्रकृतिलाई चिन्ने कुनै उपाय छैन र यो नतिजा प्राप्त गर्न ऊ वचनद्वारा गरिने न्यायमा भर पर्नुपर्छ। तब मात्र मानिस बिस्तारै यस बिन्दुबाट परिवर्तन हुन सक्छ। अनुग्रहको युगमा प्रभु येशू स्वयं क्रुसमा टाङ्गिनुभयो र मानव जातिको पाप बलि बन्नुभयो र मानव जातिलाई छुटकारा दिनुभयो। त्यहाँदेखि परमेश्वरले हामीलाई पापीको रूपमा हेर्नुहुन्न, त्यसैले हामीले सिधै उहाँसँग प्रार्थना गर्न सक्छौं। तर परमेश्वरले मानिसलाई उपरान्त पापी ठान्नुहुन्न भन्नाले उहाँले पाप क्षमा गर्नुभएको मात्रै हुन्छ। हामी पूर्ण रूपमा पवित्र छौं भन्ने हुँदैन। हामीसँग अझै पापी प्रकृति र शैतानी स्वभाव छ। हामी परमेश्वरको न्यायको कामबाट गुज्रिनुपर्छ ताकि हाम्रो भ्रष्टता धुन र पूर्ण मुक्ति पाउन सकियोस्। अनुग्रहको युगको परमेश्वरको कामले आखिरी दिनहरूको न्यायको कामका लागि मार्ग तयार गर्यो, अर्थात् उहाँको न्यायको काम प्रभु येशूको छुटकाराको कामको जगमा गरिएको छ। परमेश्वरको छुटकाराको कामले मुक्तिको आधा काम मात्रै गर्यो। मानव जातिलाई पूर्ण मुक्ति दिने सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्यायको काम नै हो र मुक्तिको कार्यको सबभन्दा महत्त्वपूर्ण चरण हो। उहाँको राज्यको योग्य हुन हामीले परमेश्वरको न्यायको कामलाई अनुभव गर्नुपर्छ र साँचो रूपमा परमेश्वरमा समर्पित भएर उहाँको इच्छा पूरा गर्नुपर्छ। परमेश्वरले किन आखिरी दिनहरूमा न्यायको काम गरिरहनुभयो भन्ने हामीले अब राम्ररी बुझ्यौं। कतिपय मानिसले यो कार्यले कसरी मानव जातिलाई शुद्ध पार्छ र मुक्ति दिन्छ भन्ने सोचिरहेका हुन सक्छन्। यसबारे सर्वशक्तिमान परमेश्वरले के भन्नुभएको छ हेरौं। आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनु पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ।
उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काटछाट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र छिवल्ने यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन। तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य, उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्टाचार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो। मानिसहरूले आफ्नो स्वभाव आफै परिवर्तन गर्न सक्दैनन्। तिनीहरू परमेश्वरका वचनहरूको न्याय र सजाय र दुःख कष्ट अनि शोधनबाट भएर जानै पर्छ वा उहाँका वचनहरूद्वारा निराकरण गरिनु, अनुशासित गरिनु र छिवलिनु पर्छ। तब मात्र तिनीहरूले परमेश्वरप्रति आज्ञाकारिता र वफादारिता हासिल गर्न सक्दछन् र उपरान्त उहाँप्रति लापरवाही हुने छैनन्। परमेश्वरका वचनहरूको शोधनमा पर्दा नै मानिसहरूको स्वभाव परिवर्तन हुँदछ। उहाँका वचनहरूको प्रकटीकरण, न्याय, अनुशासन र निराकरणद्वारा मात्र तिनीहरू उपरान्त सोच विचार नगरी काम गर्न छोड्छन्, तर त्यसको साटो स्थिर र शान्त बन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि परमेश्वरका वर्तमान वचनहरू र उहाँको काम मानिसहरूका विचारसँग मेल खाँदैनन् भने पनि तिनीहरू ती कुराको अधीनमा बस्न सक्छन्। तिनीहरू ती धारणाहरूलाई एकातिर पन्साएर स्वेच्छाले अधीनमा बस्न सक्छन्। परमेश्वरसित मानिसलाई सिद्ध तुल्याउने तरिकाहरू धेरै छन्। मानिसको भ्रष्ट स्वभावको निराकरण गर्न उहाँले हर प्रकारका वातावरणहरू प्रयोग गर्नुहुन्छ र मानिसलाई नाङ्गो पार्न विभिन्न कुराहरू प्रयोग गर्नुहुन्छ। एउटा सन्दर्भमा उहाँले मानिसलाई निराकरण गर्नुहुन्छ, अर्कोमा उहाँले मानिसलाई नाङ्गो पार्नुहुन्छ अनि अर्कोमा उहाँले मानिसको हृदयको गहिराईमा भएका रहस्य खोतलेर देखाउँदै मानिसलाई प्रकट गर्नुहुन्छ र मानिसलाई उसका धेरैवटा अवस्थाहरू प्रकट गर्दै उसको प्रकृति देखाउनुहुन्छ। परमेश्वर व्यवहारिक हुनुहुन्छ भने मानिसले जानोस् भनी परमेश्वरले धेरै तरिकाहरूद्वारा, प्रकाशद्वारा मानिसलाई निराकरण गरेर, मानिसको शोधन गरेर अनि सजाय दिएर मानिसलाई सिद्ध तुल्याउनुहुन्छ। यसले परमेश्वरले आफ्नो न्यायको काम कसरी गर्नुहुन्छ भन्ने बारेमा प्रकाश पार्छ, होइन र? परमेश्वरको आखिरी दिनहरूको न्यायको काममा उहाँले मानिसको भ्रष्टाचारलाई न्याय र खुलासा गर्न मुख्य सत्यताहरू व्यक्त गरिरहनु भएको छ, ताकि हामीले हाम्रो भ्रष्टताको सत्यतालाई देख्न र पछुतो गर्न सकौं, आफैलाई घृणा गर्न, देहलाई त्याग्न र परमेश्वरका वचनलाई अभ्यास गरी परिवर्तन हासिल गर्न सकौं। सर्वशक्तिमान परमेश्वरका वचनहरूले मानिसको भ्रष्ट स्वभावलाई पूर्ण खुलासा गर्छन्, जस्तै अहंकार, छल,
साथै हाम्रो विश्वासको मनसाय र अपवित्रतालाई अनि हाम्रो गहिरो गुप्त भावनाहरूको पनि खुलासा गर्छन्। यी सबै तीक्ष्णता साथ प्रकट गरिन्छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्दा परमेश्वरले हाम्रो सामु बसेर न्याय गरिरहनु भएको अनुभव हुन्छ। परमेश्वरले हाम्रो फोहोरी भ्रष्ट अवस्था पूर्ण रूपमा प्रकट गर्नुभएको हामी देख्छौँ अनि लज्जित हुन्छौँ र परमेश्वरको अघि जिउन अयोग्य छौँ भन्ने हामीलाई लाग्छ। वचनहरूद्वारा न्याय गर्ने क्रममा परमेश्वरले हामीलाई खुलासा गर्न वास्तविक परिस्थितिहरू पनि तयार गर्नुहुन्छ। त्यसपछि तथ्यहरूद्वारा हामीलाई निराकरण र जाँच गरिन्छ। यसरी हामीले आफूलाई चिन्न सक्छौँ। वास्तविकता र परमेश्वरका वचनहरूद्वारा थप खुलासा र न्याय गरिएपछि हाम्रो शैतानी प्रकृतिद्वारा हामी जिउनुको कुरूपता स्पष्ट देख्छौँ। हामी पछुतोले भरिन्छौँ, आफैलाई घृणा गर्छौँ र पश्चाताप विकास गर्छौँ। त्यसपछि हाम्रो भ्रष्ट स्वभावलाई धोइन्छ र परिवर्तन गरिन्छ। यसपछि परमेश्वरले आफ्नो न्यायको कार्य कसरी गर्नुहुन्छ भन्ने बारे थप स्पष्ट हुन परमेश्वरका केही वचनहरू सुनौं। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मेरा कार्यहरू समुद्र किनारका बालुवाका कणहरू भन्दा धेरै छन् र मेरो बुद्धि सोलोमनका सबै छोराहरू भन्दा अधिक छ। तैपनि मानिसहरूले मलाई थोरै मात्र महत्त्व भएको वैधको रूपमा र मानिसको अज्ञात शिक्षकको रूपमा मात्र ठान्छन्। मैले तिनीहरूलाई निको पारेँ भनेर मात्र धेरैले मलाई विश्वास गर्छन्। मैले तिनीहरूको शरीरबाट अशुद्ध आत्माहरू निकाल्न मैले मेरो शक्ति प्रयोग गरौँ भनेर र तिनीहरूले शान्ति र आनन्द प्राप्त गर्न सकुन् भनेर मात्र धेरैले ममा विश्वास गर्छन्। मबाट धेरै भौतिक सम्पत्ति माग गर्नलाई मात्र धेरैले ममा विश्वास गर्छन्। यस जीवनलाई शान्तिमा बिताउन र आउने संसारमा सुरक्षित र सकुशल हुनलाई मात्रै धेरैले ममा विश्वास गर्छन्। नरकको कष्टहरूबाट बच्न र स्वर्गका आशिषहरू प्राप्त गर्नलाई धेरैले ममा विश्वास गर्छन्। धेरैले अस्थायी सान्त्वनाको निम्ति मात्र ममा विश्वास गर्छन्। तैपनि आउने संसारको कुनै पनि कुरा प्राप्त गर्न खोज्दैनन्। जब मैले मेरो क्रोध मानिसमाथि खनाएँ र कुनै समयमा उसँग भएको सबै आनन्द र शान्ति खोसेँ, मानिस सशङ्कित भयो। मैले मानिसलाई नरकको कष्ट दिएर स्वर्गको आशिष फिर्ता गर्दा मानिसको शर्म रिसमा परिणत भयो। निको पार्नलाई मानिसले मलाई बिन्ती गर्दा मैले कुनै ध्यान दिइनँ र उप्रति घृणा महसुस गरे। बरु मानिस मबाट अलग भएर दुष्ट औषधि र टुनामुनाको मार्ग खोज्नतिर लाग्यो। जब मानिसले मबाट माग गरेको सबै थोक मैले खोसे, सबैजना कुनै निशाना बिना नै गायब भए। यसैले म अति नै धेरै अनुग्रह दिन्छु र प्राप्त गर्ने कुरा अति धेरै भएको हुनाले मानिसले ममा विश्वास गर्छ भनी म भन्छु। परमेश्वरलाई पछ्याउने धेरैजनालाई कसरी आशिषहरू प्राप्त गर्ने वा विपत्ति टार्ने भन्नेको मात्रै चिन्ता छ। परमेश्वरको कार्य र व्यवस्थापनको बारेमा उल्लेख गर्ने बित्तिकै तिनीहरू चुप बन्छन् र सबै चासो गुमाउँछन्। त्यस्तो सानातिना कुराहरूलाई बुझेर यसले तिनीहरूको जीवन वृद्धि गर्न वा कुनै पनि लाभ प्रदान गर्न सहयोग गर्ने छैन भन्ने तिनीहरू ठान्छन्। परिणामस्वरूप तिनीहरूले परमेश्वरको व्यवस्थापनको बारेमा सुनेका भए तापनि तिनीहरूले त्यति ध्यानै दिँदैनन्। यसलाई तिनीहरू स्वीकार गर्नुपर्ने कुनै बहुमूल्य कुराको रूपमा देख्दैनन्। यसलाई तिनीहरूको जीवनको भागको रूपमा ग्रहण गर्ने कुरा त परै जाओस्। त्यस्ता मानिसहरूसँग परमेश्वरलाई पछ्याउने एउटै मात्र सरल उद्देश्य हुन्छ र त्यो उद्देश्य हो आशिषहरू प्राप्त गर्नु। त्यस्ता मानिसहरूले यो उद्देश्यसँग प्रत्यक्ष रूपमा संलग्न नहुने अरू कुनै पनि कुरा सुन्ने झमेला लिन सक्दैनन्। तिनीहरूका लागि आशिषहरू प्राप्त गर्न
परमेश्वरमा विश्वास गर्नु जत्तिको न्यायसङ्गत अरू कुनै उद्देश्य हुन सक्दैन। तिनीहरूको विश्वासको मूल्य यही नै हो। यदि कुनै कुराले यो उद्देश्यमा योगदान दिँदैन भने यसले तिनीहरूको हृदय छुन सक्दैन। आज परमेश्वरलाई विश्वास गर्ने धेरै जसो मानिसहरूको अवस्था यस्तै छ। तिनीहरूको उद्देश्य र अभिप्राय न्यायसङ्गत देखिन्छन्, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गर्ने क्रममा तिनीहरूले परमेश्वरको निम्ति खर्च पनि गर्छन्, आफैलाई परमेश्वरमा समर्पित पनि गर्छन् र आफ्नो कर्तव्य पनि पूरा गर्छन्। तिनीहरूले आफ्नो जवानी त्याग्छन्, परिवार र भविष्यलाई त्याग्छन् र आफैलाई व्यस्त राख्दै धेरै वर्षसम्म घरदेखि टाढा बिताउँछन्। तिनीहरूको आखिरी उद्देश्यको लागि तिनीहरूले आफ्नै अभिरुचिहरू, जीवनप्रतिको तिनीहरूको दृष्टिकोण र तिनीहरूले खोजी गर्ने दिशालाई समेत परिवर्तन गर्छन्। तैपनि परमेश्वरमाथिको तिनीहरूको विश्वासको उद्देश्यलाई तिनीहरूले परिवर्तन गर्न सक्दैनन्। तिनीहरू आफ्नै आदर्शहरूको व्यवस्थापन गर्दै दौडधुप गर्छन्। बाटो जति टाढा भए पनि र बाटोमा जति धेरै कठिनाई र बाधाहरू भए पनि तिनीहरू दृढ रहन्छन् र मृत्युको डर मान्दैनन्। आफैलाई निरन्तर रूपमा यस तरिकामा समर्पित गर्नको लागि कुन शक्तिले तिनीहरूलाई बाध्य तुल्याउँछ? के यो तिनीहरूको विवेक हो? के यो तिनीहरूको महान र आदर्शमय चरित्र हो? के यो अन्त्यसम्मै दुष्टताका शक्तिहरूसँग युद्ध गर्ने तिनीहरूको सङ्कल्प हो? के यो इनामको खोजी नगरिकन परमेश्वरको लागि गवाही दिने तिनीहरूको विश्वास हो? के यो परमेश्वरको इच्छा हासिल गर्नको लागि सबै कुरा त्याग्ने तिनीहरूको इच्छाको वफादारीता हो? अथवा के यो लालची व्यक्तिगत मागहरूलाई सधैँ त्याग्ने तिनीहरूको भक्तिको आत्मा हो? परमेश्वरको व्यवस्थापनको कामलाई कहिल्यै नबुझेको कुनै व्यक्तिले त्यति धेरै त्याग गर्नु भनेको वास्तवमा आश्चर्य कर्म नै हो। अहिलेको लागि यी मानिसहरूले कति दिएका छन् त्यसको बारेमा छलफल गरौँ। तैपनि तिनीहरूको आचरणलाई हामीले विश्लेषण गर्नु अत्यन्तै उचित छ। तिनीहरूसँग अति घनिष्ठ रूपले सम्बन्धित रहेका लाभहरू बाहेक परमेश्वरलाई कहिल्यै नबुझ्ने मानिसहरूले उहाँको लागि त्यति धेरै त्याग गर्नुका अरू कुनै कारणहरू हुन सक्छन्? यसमा हामी पहिले पहिचान नगरिएको समस्या पत्ता लगाउँछौँ। परमेश्वरसँगको मानिसको सम्बन्ध एउटा नाङ्गो स्वार्थ मात्रै हो। यो आशिषहरू प्राप्त गर्ने र दिने बीचको सम्बन्ध हो। यसलाई सरल रूपमा भन्दा यो मालिक र कर्मचारी बीचको सम्बन्ध जस्तै हो। मालिकले दिने इनामहरूको लागि मात्रै कर्मचारीले काम गर्छ। त्यस्तो सम्बन्धमा कुनै आत्मीयता हुँदैन, लेनदेन मात्रै हुन्छ। प्रेम गर्ने वा प्रेम प्राप्त गर्ने कुनै कार्य हुँदैन। परोपकार र कृपा मात्रै हुन्छ, कुनै बुझाइ हुँदैन। दबाइएको आक्रोश र धोका मात्रै हुन्छ, कुनै घनिष्ठता हुँदैन। अप्रकमनीय दरार मात्रै हुन्छ। यी कुराहरू यस्तो बिन्दुसम्म आइपुगेकाले अब यस्तो क्रमलाई कसले उल्ट्याउन सक्छ? अनि यो सम्बन्ध कति भयानक बनेको छ त्यसलाई साँचो रूपमा बुझ्न सक्ने मानिसहरू कति छन्? मलाई विश्वास छ जब मानिसहरूले आफैलाई आशिषित हुनुको आनन्दमा डुबाउँछन्, परमेश्वरसँगको त्यस्तो सम्बन्ध कति लाजमर्दो र कुरूप हुन्छ त्यसको बारेमा कसैले पनि कल्पना गर्न सक्दैन। आफैलाई चिन्ने सत्यतामा अझै धेरै प्रयास गर्नु नै तिमीहरूका लागि उत्तम हुने थियो। किन तिमीहरूले परमेश्वरको निगाह पाएको छैनौ? किन तिमीहरूको स्वभाव उहाँको निम्ति घृणित छ? किन तिमीहरूको बोलीले उहाँको अप्रसन्नता जगाउँछ? तिमीहरूले थोरै भक्ति प्रदर्शन गर्ने बित्तिकै
तिमीहरूले तिमीहरूका आफ्नै प्रशंसा गाउँछौ र एउटा सानो योगदानको लागि तिमीहरू इनामको माग गर्छौ। जब तिमीहरूले सानो आज्ञाकारिता पूरा गर्छौ, तिमीहरूले अरूलाई तल हेर्छौ र केही ससाना कार्य पूरा गरिसकेपछि परमेश्वरप्रति तिरस्कारपूर्ण बन्छौ। परमेश्वरलाई ग्रहण गर्नको लागि तिमीहरू पैसा, उपहारहरू र प्रशंसाहरू माग्छौ। एउटा या दुईवटा सिक्का दिनु परे यसले तिमीहरूको हृदय पोल्छ। जब तिमीहरूले 10 सिक्का दिन्छौ, तिमीहरूले आशिषको कामना गर्छौ र विशिष्टताको साथ व्यवहार गरियोस् भन्ने चाहन्छौ। तिमीहरूको जस्तो मानवता भन्न या सुन्नको लागि अपमानजनक छ। के तिमीहरूका शब्दहरू र कार्यहरूमा कुनै कुरा प्रशंसा गर्न योग्यको छ? आफ्नो कर्तव्य निर्वाह गर्ने र नगर्नेहरू, अगुवाई गर्नेहरू र पछ्याउनेहरू, परमेश्वरलाई ग्रहण गर्नेहरू र नगर्नेहरू, दान दिनेहरू र नदिनेहरू, प्रचार गर्नेहरू र वचन प्राप्त गर्नेहरू र त्यस्तै अरू त्यस्ता सबै मानिसहरूले आफैलाई प्रशंसा गर्छन्। के तिमीहरूलाई यो हास्यास्पद लाग्दैन? परमेश्वरमा विश्वास गरेको पूर्ण रूपमा राम्ररी जान्दा जान्दै पनि तिमीहरू परमेश्वरको अनुरूप हुन सक्दैनौ। तिमीहरू योग्यता बिनाका छौ भन्ने पूर्ण रूपमा जान्दा जान्दै पनि तिमीहरू उही तरिकामा घमण्ड कायम राख्छौ। के तिमीहरू महसुस गर्दैनौ कि तिमीहरूका समझ त्यस बिन्दुसम्म भ्रष्ट भइसक्यो कि तिमीहरूमा आत्मनियन्त्रण नै बाँकी छैन? यस्तो समझले तिमीहरूले कसरी परमेश्वरसँग सम्बन्ध राख्न सक्छौ? के यस परिस्थितिमा तिमीहरू आफ्नै लागि डराउँदैनौ? तिमीहरूको स्वभाव यस बिन्दुसम्म खराब भइसकेको छ कि तिमीहरू परमेश्वर अनुरूप हुन सक्दैनौ। यसैले गर्दा के तिमीहरूको विश्वास हास्यास्पद छैन र? के तेरो विश्वास निरर्थक छैन? त आफ्नो भविष्यको लागि कसरी अघि बढ्दैछस्? कुन बाटो लिने भनेर तैँले कसरी चयन गर्छस्? हजारौं वर्षको भ्रष्टतापछि मानिस सुन्न नसक्ने र सुस्त भएको छ। ऊ परमेश्वरको विरोध गर्ने भूत बनेको छ, यतिसम्म कि परमेश्वरप्रति मानिसको विद्रोह इतिहासका पुस्तकहरूमा उल्लेख गरिएका छन् र मानिस स्वयं पनि आफ्नो विद्रोही आचरणको पूर्ण विवरण दिन असक्षम छ, किनकि मानिस शैतानद्वारा गहन रूपमा भ्रष्ट बनाइएको छ र शैतानले उसलाई अन्यत्र डोर्याएको छ, जसले गर्दा आफू कतातिर जानु पर्ने हो भन्ने कुरा उसले बिर्सेको छ। आज पनि मानिसले अझै परमेश्वरलाई धोका दिन्छ। जब मानिसले परमेश्वरलाई देख्छ, उसले उहाँलाई धोका दिन्छ र जब उसले परमेश्वरलाई देख्दैन, तब पनि उसले उहाँलाई धोका दिन्छ। परमेश्वरको श्रापहरू र परमेश्वरको क्रोध अनुभव गरेर पनि अझै उहाँलाई धोका दिनेहरू पनि छन्। त्यसैले म भन्छु कि मानिसको चेतनाले आफ्नो मौलिक कार्यगत गुण नै गुमाएको छ र मानिसको विवेकले पनि आफ्नो मौलिक कार्यगत गुण गुमाएको छ। मैले देखेको मानिस मानव वेशमा पशु हो, ऊ विषालु सर्प हो र उसले मेरो नजरमा जतिसुकै दयनीय देखिने प्रयत्न गरे तापनि म कहिल्यै पनि उप्रति दयालु बन्ने छैन, किनकि मानिससँग कालो र सेतो बीच फरक छुट्याउने, सत्य र असत्य बीच फरक छुट्याउने समझ पनि छैन। मानिसको चेतना सुस्त भएको छ, तैपनि अझै ऊ आशिषहरू प्राप्त गर्न चाहन्छ। उसको मानवता यति अज्ञानी भएको छ, तैपनि अझै ऊ राजाको सार्वभौमिकता हासिल गर्न चाहन्छ। यस किसिमको चेतनासँग
ऊ कसको राजा बन्न सक्छ? यस किसिमको मानवतासँग ऊ कसरी सिंहासनमा बस्न सक्छ? मानिससँग साँच्चीकै लाज नै छैन। ऊ अहङ्कारी नीच हो। तिमीहरू मध्ये आशिषहरू प्राप्त गर्न चाहने व्यक्तिहरूलाई म सुझाव दिन्छु कि सबैभन्दा पहिला एउटा ऐना लिएर आफ्नो कुरूप अनुहार हेर। के तँसँग राजा हुनको निम्ति आवश्यक कुरा छ? के तँसँग आशिषहरू प्राप्त गर्ने व्यक्तिको जस्तो अनुहार छ? तेरो स्वभावमा अलिकति पनि परिवर्तन आएको छैन र तैले कुनै पनि सत्यतालाई अभ्यास गरेको छैनस्। तैपनि अझ तँ सुन्दर भोलि अर्थात् भविष्यको आशा गर्छस्। तैले आफैलाई भ्रममा पार्दैछस्। सर्वशक्तिमान परमेश्वरका वचनहरू साँच्चै व्यवहारिक र अत्यन्तै वास्तविक छन्, जसले हाम्रो विश्वासको अपवित्रता र परमेश्वरको विरोध गर्ने प्रकृति प्रकट गर्छन्। हामी सधैँ सोच्थ्यौँ कि हामी परमेश्वरको लागि त्याग गर्न र कष्ट भोग्न सक्षम छौँ, जसको अर्थ हामी आज्ञाकारी छौँ र हामीले परमेश्वरको अनुमोदन पाउन सक्छौँ। तर उहाँका वचनहरूको न्यायद्वारा हामीले आफैलाई चिन्यौँ र हाम्रा बलिदानहरू कलङ्कित थिए र ती आशिष पाउन मात्रै थिए भन्ने देख्यौँ। जब परमेश्वरले शान्तिपूर्ण जीवनको आशिष दिनुहुन्छ, हामी उहाँमा समर्पित हुन्छौँ र उहाँको लागि काम गर्छौँ। तर जब विपत्ति आउँछ, तब हामी परमेश्वरलाई हाम्रो रक्षा नगर्नु भएकोमा दोष दिन्छौँ र उहाँको लागि काम गर्न समेत छोड्छौँ। अनि हामी देख्छौँ कि हाम्रो विश्वास र बलिदानहरू त केवल परमेश्वरबाट अनुग्रह र आशिष पाउन लेनदेन गर्ने खालका छन्। यो त परमेश्वरलाई धोका दिनु हो। यो स्वार्थी कार्य हो। हामीमा विवेक र तर्कको कमी छ। हामी मानव भनिन समेत लायक छैनौँ। यति भ्रष्ट भएर पनि हामीले परमेश्वरको राज्यमा प्रवेश पाएका छौँ भन्ने सोच्छौँ। यो लाजमर्दो र तर्कहीन कुरा हो। परमेश्वरको वचनहरूले हामीलाई उहाँको उल्लङ्घन गर्न नसकिने धर्मी, पवित्र स्वभाव र उहाँले हाम्रो इमान्दारिता र भक्ति चाहनुहुन्छ भन्ने देखाउँछन्। गलत मनसाय र अशुद्ध भावले कर्तव्य पूरा गर्नु भनेको उहाँलाई धोका दिनु हो र यो उहाँको लागि अप्रिय छ। परमेश्वरले यस्तो विश्वासलाई स्वीकार्नुहुन्न। परमेश्वरका वचनहरूको न्याय र धेरै पटकको निराकरण र जाँचपछि हामीले हाम्रो भ्रष्टताको सत्यतालाई देख्न सक्छौँ। आफूलाई साँचो रूपमा घृणा गरी परमेश्वरको अघि पश्चाताप गर्दै लम्पसार पर्छौँ। हामीले परमेश्वरको धार्मिकतालाई र उहाँले हाम्रो हृदय र मनलाई देख्नुहुन्छ भन्ने पनि बुझ्न सक्छौँ। हामी विश्वस्त हुन्छौँ र परमेश्वरको आदर गर्ने हृदय विकास गर्छौँ। हाम्रो दृष्टिकोण परिवर्तन हुन्छ। हामी लालची इच्छाहरू नराखी कर्तव्यलाई अझै शुद्ध रूपमा पूरा गर्छौँ र हामीले परमेश्वर र उहाँको राज्यका आशिषहरू पाए पनि नपाए पनि खुसी साथ उहाँको बन्दोबस्तहरूमा समर्पित हुन्छौँ र सृष्टि गरिएको प्राणीको कर्तव्य पूरा गर्छौँ। हाम्रो वास्तविक स्थिति देखेपछि पहिले जस्तो अहङ्कारी हुँदैनौँ। हामी वचन र कार्यमा तर्कसङ्गत हुन्छौँ, सत्यता खोज्छौँ र त्यसमा समर्पित हुन्छौँ। परमेश्वरको न्याय यही हो, जसले हाम्रो भ्रष्टतालाई सफा र परिवर्तन गर्छ। परमेश्वरको काम अनुभव गर्दै आइरहेका हामीलाई उहाँको न्यायको कामले कसरी मानव जातिलाई शुद्ध पार्छ र पूर्ण मुक्ति दिन्छ भन्ने कुरा राम्ररी थाहा हुन्छ। यो न्याय र काटछाट बिना हामीले कहिले पनि आफ्नै भ्रष्टतालाई देख्ने थिएनौँ, तर अटुट रूपमा पाप गर्दै अनि स्वीकार्दै जीवनमा अड्किरहने थियौँ र हाम्रा पापहरू क्षमा गरिएका हुनाले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ भनेर सोचिरहने थियौँ। त्यो अत्यन्तै मूर्ख र दयनीय कुरा हो। परमेश्वरको न्यायको कारण हामीले आफूलाई चिन्न सक्छौँ, धेरै सत्यताहरू सिक्छौँ र हाम्रो भ्रष्ट स्वभावहरू परिवर्तन हुन्छन्। यो पूर्ण रूपमा स्वतन्त्रता दिने कुरा हो। परमेश्वरको न्याय र सजायले हामीलाई धेरै कुरा दिन्छ।
ती हामी प्रतिको परमेश्वरको सच्चा प्रेम उहाँको सबैभन्दा ठूलो मुक्ति हुन्। सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त र न्यायको काम गर्न थाल्नु भएको 30 वर्ष पूरा भइसकेको छ र उहाँले विपत्तिहरू अघि नै विजेताहरूको समूह पहिलो फलहरूको निर्माण गरिसक्नु भएको छ। यसले पूर्ण रूपमा बाइबलीय अगमबाणीलाई पूरा गर्छ। यिनीहरू थुमा जता जता जानुहुन्छ उहाँलाई त्यतै पछ्याउनेहरू हुन्। परमेश्वर र थुमाका निम्ति पहिलो फल भएका हुनाले यिनीहरूलाई मानिसहरूको बीचबाट मोल तिरेर छुट्याइएको थियो। परमेश्वरका चुनिएका मानिसहरूले उहाँको न्याय, परीक्षा र शोधन अनुभव गरेका छन्। तिनीहरू भ्रष्ट स्वभाव र शैतानका शक्तिहरूबाट पूर्ण मुक्त छन्। तिनीहरू परमेश्वरमा समर्पित हुन आएका छन् र तिनीहरूले उहाँको महान मुक्ति पाएका छन्। तिनीहरूका अनुभवहरूलाई चलचित्र र भिडियोमा उतारेर अनलाइनमा राखिएको छ, जसले परमेश्वरको आखिरी दिनहरूको न्यायको कार्यबारे मानिसहरूलाई गवाही दिन्छन् अनि हृदयमा कुनै शङ्का रहँदैन। सर्वशक्तिमान परमेश्वरको राज्यको सुसमाचार संसारभरि फैलिएको छ र परमेश्वरका चुनिएका मानिसहरूले उहाँका वचनहरू फैलाइरहेका छन्। राज्यको सुसमाचार फैलाउने अभूतपूर्व कार्य हाम्रै बीच भइरहेको छ। परमेश्वरको घरबाट सुरु भएको न्यायको काम सफल भएको छ। परमेश्वरले शैतानलाई हराउनुभयो र सारा महिमा पाउनुभयो। सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ, मानिसले उहाँको ज्ञान प्राप्त गर्न सकोस् अनि उहाँको गवाहीको खातिर परमेश्वरले न्याय र सजायको काम गर्नुहुन्छ। मानिसको भ्रष्ट स्वभावलाई उहाँले न्याय नगरिकन मानिसले सम्भवतः उहाँको धर्मी स्वभावलाई जान्न सक्दैन, जसले कुनै अपराध सहन सक्दैन। न त मानिसले परमेश्वरको आफ्नो पुरानो ज्ञानलाई नयाँमा परिणत गर्न सक्छ। उहाँको गवाहीको खातिर र उहाँको प्रबन्धको खातिर उहाँले आफ्नो सम्पूर्णतालाई सार्वजनिक गर्नुहुन्छ। यस प्रकारले मानिसहरूलाई उहाँ सार्वजनिक रूपमा देखा परेर परमेश्वरको ज्ञान प्राप्त गर्न, आफ्नो स्वभावमा रूपान्तरित हुन र बेजोड गवाही दिन सक्षम बनाउनुहुन्छ। मानिसको स्वभावको रूपान्तरण परमेश्वरका विभिन्न प्रकारका कार्यहरूद्वारा प्राप्त हुन्छ। उसको स्वभावमा त्यस्तो परिवर्तनहरू बिना मान्छे परमेश्वरको गवाही दिन र परमेश्वरको हृदय अनुरूप हुन असमर्थ हुन्छ। मानिसको स्वभावको रूपान्तरणले मानिसले आफूलाई शैतानको बन्धन र अन्धकारको प्रभावबाट स्वतन्त्र बनाएको र वास्तवमा परमेश्वरको कार्यको प्रारूप र नमुना भएको छ, परमेश्वरको साक्षी भएको छ र परमेश्वरको हृदय अनुरूप भएको छ भन्ने सङ्केत गर्छ। आज देहधारी परमेश्वर पृथ्वीमा आफ्नो कार्य गर्न आउनुभएको छ र उहाँको माग मानिसले उहाँको ज्ञान हासिल गरोस्, उहाँप्रति आज्ञाकारी होस्, उहाँको गवाही दियोस्, उहाँको व्यवहारिक र सामान्य कार्य जानोस्, मानिसका धारणासँग नमिल्ने उहाँका सबै वचन र कार्यहरूको पालना गरोस् र मानिसलाई बचाउनका साथै मानिस उपर विजय गर्नका लागि उहाँले समापन गर्ने सबै कार्यहरूको गवाही दियोस् भन्ने हो। परमेश्वरको गवाही दिनेहरूसँग परमेश्वरको ज्ञान हुनुपर्छ। यस प्रकारको गवाही मात्र सही र यथार्थ हुन्छ र यस प्रकारको गवाहीले मात्र शैतानलाई लाजमा पार्न सक्छ। आखिरी दिनहरूको अवधिमा परमेश्वरको न्याय र सजायको कामको अवधिमा, अर्थात् शुद्धिकरणको अन्तिम कार्यको अवधिमा दृढ रूपमा खडा रहन सक्नेहरू नै परमेश्वरसँगै अन्तिम विश्रामभित्र प्रवेश गर्नेहरू हुनेछन्। त्यस्तै विश्राममा प्रवेश गर्नेहरू सबै शैतानको प्रभावलाई तोडेर मुक्त भएका र परमेश्वरको शुद्धिकरणको अन्तिम कार्य भएर गुज्रिएपछि परमेश्वरद्वारा हासिल गरिएकाहरू हुनेछन्। अन्तिममा परमेश्वरद्वारा हासिल गरिने यी मानव अन्तिम विश्राममा प्रवेश गर्नेछन्। परमेश्वरको सजाय र न्यायको कामको सारगत उद्देश्य
मानव जातिलाई तिनीहरूको अन्तिम विश्रामको निम्ति शुद्धिकरण गर्नु हो। यस्तो शुद्धिकरण बिना कुनै पनि मानव जाति किसिम बमोजिमका फरक वर्गहरूमा वर्गीकरण गर्न वा विश्राममा प्रवेश गर्न सक्दैन। यो काम विश्राममा प्रवेश गर्ने मानव जातिको एक मात्र मार्ग हो। आजको लागि हामी यतिमा टुङ्ग्याउँछौँ। तपाईसँग कुनै प्रश्नहरू छन् भने कमेन्टमा लेख्नुहोस्। थप मार्गनिर्देशनको लागि हामीसँग सहभागी भइरहनुहोला। फेरि भेटौँला।